Hello everyone and welcome to my channel. यो भिडियो भन्दा अगाडिको केही भिडियोजहरुमा हामीले एरेज, नेस्टेड लूप र सर्टिङ अल्गोरिदमको बारेमा डिस्कसन गरेको थियौं र आज तिनै कन्सेप्टहरुलाई नै युज गरेर we'll try to do programming exercise. Right now on the screen तपाईले क्वेशन्सहरु देख्न सक्नुहुन्छ. त्यो क्वेशन्सहरुलाई as always सबैभन्दा फर्स्टमा आफैले नै गर्न ट्राई गर्नुस् र केही टाइम पछि अराउन्ड 5-10 सेकेन्ड पछि म आफै पनि तिनीहरुलाई कसरी गर्ने भनेर स्टेप बाइ स्टेप म तपाईहरुलाई डाइरेक्सन दिन्छु नै. But for now, please pause the video and try to solve them on your own. Okay, let's read the first question. यसमा भनेको छ कि हामीलाई एउटा array of numbers लिने र त्यो arrayमा भएको नम्बर्सहरु मध्ये जुन जुन नम्बर प्राइम छ त्यो प्राइम नम्बर्सहरुलाई चाहिँ डिस्प्ले गराउने. एक्चुअली एउटा नम्बर प्राइम त्यति बेला हुन्छ जति बेला त्यसको फ्याक्टर चाहिँ जम्मा दुईटा मात्र फ्याक्टर हुन्छ. त्यो फ्याक्टर्सहरु चाहिँ के भन्दा एउटा 1 र एउटा चाहिँ त्यो नम्बर इटसेल्फ. त्यो भन्दा बाहेक अरुहरु कुनै पनि फ्याक्टर छैन भने त्यसलाई प्राइम भनिन्छ. फ्याक्टर छैन भन्नुको मतलब चाहिँ 1 र त्यो नम्बर इटसेल्फ बाहेक अरु कुनै पनि नम्बरले त्यसलाई एक्ज्याक्टली डिवाइड गर्न सकिदैन, डिभिजिबल हुँदैन. त्यसको चेक गर्नको लागि चाहिँ what we can do is 1 ले त obviously डिवाइड भइ नै हाल्छ भनेपछि 2 बारे चाहिँ चेक गर्दै जान्छौं र त्यो नम्बर इटसेल्फले पनि डिवाइड भइहाल्छ भनेपछि त्यो नम्बर भन्दा एक कम सम्म चाहिँ चेक गर्दै जान्छौं. 2 ले 3 ले 4 ले गर्दै n-1 भन्ने नम्बर सम्म चाहिँ हामीले त्यो नम्बरलाई डिवाइड गर्दै जान्छौं. कुनै एउटा नम्बरले त्यसलाई एक्ज्याक्टली डिभिजिबल भयो भने चाहिँ हामीलाई थाहा हुन्छ कि त्यो नम्बर प्राइम होइन, कम्पोजिट हो भनेर. यदि कुनै पनि नम्बरले एक्ज्याक्टली डिभिजिबल भएन भने चाहिँ प्राइम नम्बर हो भन्ने थाहा हुन्छ. फर्स्ट अफ अल हामीलाई नम्बर अफ एलिमेन्ट्स लिने भनेको छ. सो त्यसलाई स्टोर गर्नको लागि n भनेर एउटा भेरिएबल बनाउँछु र मैले स्क्रिनमा मेसेज प्रिन्ट गराउँछु कि इन्टर द नम्बर अफ एलिमेन्ट्स भनेर र n मा लगेर भ्यालु राख्छु. युजरले किबोर्डबाट हानेको भ्यालु $n भनेर. अब हामीले एरेलाई चाहिँ डिक्लेयर गर्नुपर्छ. एरेलाई डिक्लेयर गर्दाखेरि यदि C99 को भेरिएबल लेन्थ एरे युज गर्ने हो भने चाहिँ यसरी नम्बर्स भनेर यहाँ भित्र n यसरी पास गर्न पाइन्छ. तर यो C99 बाट मात्र भ्यालिड हुन्छ. यदि C89 मा पनि चल्ने बनाउनु छ भने त्यहाँ चाहिँ हामीले नर्मली एउटा र्यान्डम ठुलो भ्यालु चाहिँ दिन्छ यसरी नम्बर्स भनेर, सो दैट 100 वटा नम्बर्स राख्न मिल्ने ठाउँको ठाउँ चाहिँ बनोस् हैन. 100 वटै राख्नुपर्छ भन्ने छैन, तर ठाउँ चाहिँ 100 वटा अटाउने चाहिँ बनोस् भनेर. एक्चुअली हामीले चाहिँ यो नगरिकिन भेरिएबल लेन्थ एरे नै बनाऊ, किन भन्दा GCC compiler is compliant to C99 standard, so we can safely use this. अब n इनपुट त लिए तर n वटा इन्टिजरहरुलाई इनपुट लिनु पर्यो. अब त्यसको लागि मैले फेरि printf गरेर मेसेज प्रिन्ट गराउँछु. इन्टर एन array of कति इन्टिजर्स त भन्दा %d इन्टिजर्स भन्ने र %d भन्ने ब्ल्याङ्कमा लगेर n राख्दै, सो दैट n जति हानेको थियो त्यतिवटै इन्टिजर्स भन्ने चाहिँ आओस्. युजरले जतिवटा हामीलाई नम्बर अफ एलिमेन्ट्स दिएको थियो त्यतिवटै इन्टिजर्स भनेर प्रिन्ट होस् भनेर. अब मैले स्क्यान f गर्नको लागि चाहिँ 5 वटा नम्बर्सहरु अथवा 10 वटा नम्बर्स कतिवटा लिनु छ भन्दा n वटा नम्बर्स लिनु छ. n पटकसम्म लूप लगाउनु पर्ने हुन्छ. int I भनेर एउटा काउन्टर बनाएर फर I इक्वल्स टु 0 देखि I लेस देन n सम्म I प्लस प्लस भनेर भने र स्क्यान f गर्छु. %d किनभने इन्टिजर हो र एम्परसेन्ड नम्बर्स I मा लगेर राख्ने. सुरुमा नम्बर्स 0 मा त्यसपछि नम्बर्स 1 मा गर्दै नम्बर्स n-1 सम्म चाहिँ जाने भयो है. हामीले नम्बर्सहरु त लिइसक्यौं. अब हाम्रो चेकको मेन लजिक तिर चाहिँ जानु पर्यो. हामीले इच एन्ड इन्डिभिजुअल एलिमेन्ट्समा अपरेट गर्नु छ, सो एउटा बाहिरपट्टि लूप चाहियो. I इक्वल्स टु 0 देखि I लेस देन n सम्म I प्लस प्लस भनेर है. यो लूप चाहिँ किन भन्दाखेरि हामीलाई गिवन जुन एरे छ त्यो एरेको एउटा एलिमेन्टहरु निकाल्नको लागि त हामीले एउटा लूप त चलाउनु पर्छ नि त हैन. र त्यो इच एन्ड एभ्री नम्बर चाहिँ num भन्ने भेरिएबलमा लिएर राख्छु म. नम्बर्स I फर्स्टमा नम्बर्स 0 आएर बस्छ, त्यसपछि नम्बर्स 1, नम्बर्स 2, नम्बर्स n-1 सम्म चाहिँ आएर हाम्रो n मा बस्छ हरेक चोटीको लूपमा. र हामीले चाहिँ यहाँनेर के गर्नु पर्यो भन्दाखेरि चेक इफ num इज प्राइम हैन. र अब प्राइम चेक गर्नको लागि हामीले फेरि अर्को लूप चाहिन्छ एउटा. बेसिकली प्राइम चेक गर्नको लागि लजिक चाहिँ के हो भन्दाखेरि 2 देखिबाट स्टार्ट भएर त्यो नम्बर -1 सम्म चाहिँ हामीले एउटा नम्बरले त्यो नम्बरलाई चाहिँ डिवाइड गर्ने. एक्ज्याक्टली डिभिजिबल छ भने त्यो प्राइम होइन, नत्र कुनै पनि नम्बरले डिभिजिबल छैन भने चाहिँ त्यो प्राइम हो है. 2 बाट किन स्टार्ट गरिरहेको छु भन्दाखेरि 1 ले त obviously डिवाइड हुन्छ चेक गरिराख्नै परेन र नम्बर इटसेल्फले पनि डिवाइड हुन्छ. त्यही भएर नम्बर इटसेल्फलाई पनि चेक गरिराख्नु परेन. त्यही भएर 2 देखि स्टार्ट गर्ने
नम्बर -1 सम्म चाहिँ पुग्ने हैन सो मैले एउटा फर लुप चलाउँछु त्यो लुपको लागि मैले इन्टिजर j भन्ने एउटा काउन्टर त बनाउनै पर्यो फर j इक्वल्स टु 2 देखि j लेस देन इक्वल्स टु num -1 सम्म चाहिँ अब हैन र j++ यो गरे हरेक नम्बरको लागि मैले सबैभन्दा फर्स्टमा चाहिँ इज प्राइम भनेर ट्रु राख्दिन्छु 1 भने ट्रु हो पहिला मैले प्राइम नै हो भनेर चाहिँ सपोज गर्छु एउटा एजम्पसन गर्छु र 2 देखिबाट n नम्बर -1 सम्मको नम्बरहरूले डिभाइड गर्दै जान्छौं हामीले केलाई त भन्दा नमलाई num %j ले डिभाइड गर्दा यदि 0 आयो भने भन्नुको मतलब 2 देखि num -1 सम्म जाँदा कुनै न कुनै नम्बरले चाहिँ नमलाई एक्ज्याक्टली डिभिजिबल हुन्छ भने त्यो बेलामा इज प्राइम भने त अब फल्स भयो किन भन्दा दैट इज नो लंगर प्राइम त्यो कम्पोजिट हो नि त हैन तर एउटा मात्र नम्बरले पनि डिभाइड हुने बित्तिकै त्यो अब प्राइम होइन हामी सेफली यो लुपबाट बाहिर निस्कन सक्छौं हैन फेरि बाँकी अरु नम्बर्सहरुलाई पनि चेक गरिराख्नु पर्यो र परेन नि एउटा मात्र नम्बरले डिभिजिबल हुन्छ भने पनि त्यो कम्पोजिट नम्बर नै हो 100 वटा 200 वटा नम्बरले डिभिजिबल हुन्छ भने पनि कम्पोजिट नै हो भनेपछि फर्स्ट नम्बरले डिभिजिबल हुन्छ भने थाहा पाउने बित्तिकै अरु बाँकीलाई त चेक गरिराख्नै परेन सो वी विल ब्रेक फ्रम हियर ब्रेक गरेपछि अब हामी यो लुप भन्दा बाहिर आउँछौं इन केस त्यो नम्बर कम्पोजिट हो भने तर कम्पोजिट हो कि हैन भन्ने चाहिँ हाम्रो इज अंडरस्कोर प्राइम भन्ने भेरिएबलबाट थाहा हुन्छ सो हामीले चाहिँ यहाँनिर के गर्छौं भन्दा इफ कन्डिसन लगाउँछौं अब यो लुप भन्दा बाहिर आएपछि इज प्राइम छ कि छैन भनेर इज प्राइम यदि ट्रु थियो भने इफ भित्र यो ट्रु राख्दाखेरि इफ ब्लक भित्र जाने भयो यदि यो प्राइम हो भने चाहिँ प्रिन्टएफ गर्नु पर्यो %d अनि एउटा स्पेस र यहाँनिर नमलाई प्रिन्ट गर्नु पर्यो यदि यो प्राइम होइन भने त के पनि गर्नै परेन प्रिन्ट गराउनु पर्यो कि छैन हैन लेट्स होप दैट आवर प्रोग्राम विल रन सेभ र रन गरौँ फिंगर्स क्रस्ड नम्बर अफ एलिमेन्ट्स 5 8 7 12 27 and 13 7 र 13 एक्ज्याक्टली हामीलाई चाहिएको आन्सर यति नै थियो एक्ज्याक्टली 7 र 13 भएपछि लास्टमा एउटा न्यू लाइन पनि यदि चाहन्छौं भने चाहिँ यो प्रोग्राम इन्ड हुनुभन्दा अगाडि जस्ट एउटा प्रिन्ट एफ गरेर यहाँनिर एउटा ब्याकस्ल्यास एन मात्र राख्ने त हुन्छ है यो नराख्दा पनि फरक पर्दैन द आन्सर इज स्टिल भ्यालिड 7 र 13 मात्र हाम्रो प्राइम नम्बर हो गिभन एरेमा सो वी सल्भड इट लेट्स मुभ अन टु द नेक्स्ट क्वेशन यो क्वेशनमा हामीहरुलाई एउटा एरे लिनु भनेको छ र त्यो एरेलाई बबल सर्ट अल्गोरिदम युज गरेर डिसेन्डिङ अर्डरमा राख्नु भनेको छ एक्चुअली बबल सर्ट अल्गोरिदम हामीले अगाडिको भिडियोमा नि इम्प्लिमेन्ट गरिसकेको थियौं जस्ट त्यसमा चाहिँ एसेन्डिङ अर्डरमा सर्ट गरेको थियौं भने यसमा चाहिँ डिसेन्डिङ अर्डरमा भनेर भनेको छ एक्चुअली अल्गोरिदम सेम नै हो त्यो अस्ति गरेको कोडमा चाहिँ जस्ट एउटा लाइनमा मात्र हाम्रो डिफरेन्स हुन्छ त्यो भने चाहिँ हाम्रो करेक्ट अर्डर चेक गर्ने ठाउँमा अस्तिको कोडमा हामीले यो अगाडिको नम्बर चाहिँ पछाडीको नम्बर भन्दा सानो छ अथवा ठुलो छ भन्ने ठाउँमा यदि अगाडिको नम्बर सानो पछाडीको नम्बर ठुलो छ भने त्यसलाई चाहिँ करेक्ट अर्डर भनेको थियौं भने आजको लागि हाम्रो अगाडिको नम्बर ठुलो पछाडीको नम्बर सानो भयो भने त्यसलाई चाहिँ करेक्ट अर्डर भनेर भन्नुपर्छ So let's move on to write the program. म आजको लागि धेरै ठुलो एक्सप्लेनेसन चाहिँ गर्दिन जस्ट कहाँनिर चेन्ज हुने हो त्यो ठाउँ मात्र चाहिँ देखाइदिन्छु फर्स्ट अफ अल डिक्लेयरिङ एन इन्ट n भनेर printf enter the number of elements scanf गर्छु percentage d ampersand n एउटा यहाँ चाहिँ फ्लोटमा बनाउनु पर्यो किन भन्दा रियल नम्बर्सहरुको भनेर भनेको छ नम्बर्स n भनेर एउटा एरे बनाउँछु int I int j दुईटा I र j भन्ने दुईटा इन्डेक्स चाहिन्छ हाम्रो र मैले फर I equals to 0 देखि I क्यापिटल हुन गयो I equals to 0 देखि क्याप्स लक थिचेछु क्या मैले झुकेर I less than n minus 1 I plus plus र भित्रपट्टि for j equals to 0 देखि j is less than n minus 1 minus I सम्म किन भन्दा I वटा एलिमेन्ट्सहरु चाहिँ पहिल्यै सर्टेड भएर बसिसकेको हुन्छ यो एक्सप्लेनेसन मैले पहिला पनि बताएको थिएँ अब यो बेलामा हामीले चेक गर्छौं चेक फर करेक्ट अर्डर भनेर चेक चाहिँ के हुन्छ भन्दाखेरि यदि करेक्ट भन्दा नि इनकरेक्टको लागि हो नि चेक गर्ने हैन यदि नम्बर्स
मा भएको jth इलिमेन्ट चाहिँ सानो भइदियो नम्बर्स मा भएको j + 1th इलिमेन्ट भन्दा एक्चुअली ठुलो चाहिँ हुनुपर्ने थियो सानो भयो भने चाहिँ त्यो बेलामा हामीले के गर्नु पर्यो swap the numbers एउटा float temp भनेर बनाए यसलाई चाहिँ मैले numbers j भनेर राख्छु and then numbers j मा लगेर numbers j + 1 राख्छु numbers j + 1 मा लगेर चाहिँ temp लाई राख्छु यति गर्न साथ हाम्रो एरे सर्टेड भइसक्छ र फाइनली हामीले सर्टेड एरेलाई प्रिन्ट पनि गराउनु छ र सर्टेड एरेलाई प्रिन्ट गराउनलाई फेरि अर्को लुप चलाउनु पर्यो फर I = 0 देखि I <n सम्म I++ एक्चुअली हामीले लुपलाई इनपुट लियौं लुपलाई इनपुटै लिएको छैन इनपुट लिने लुप पनि यहाँ लेख्नु पर्यो नि है फर एक्चुअली I र j डिक्लेयर गरिसकेपछि चाहिँ गरौँ फर int I = 0 I <n I++ र यहाँ scanf गर्छु %d ampersand %d हुँदैन है %f हुन्छ है %f numbers I भनेर अहिले हाम्रो numbers भन्ने एरे चाहिँ फ्लोटिङ पोइन्ट डेटा टाइपको छ फ्लोट छ त्यही भएर नै %f भनेर राख्नु पर्यो यो भन्दा अगाडि मैले मेसेज पनि दिएको छैन printf enter and आज म पछाडीबाट अगाडि चाहिँ गर्दै आइरहेको छु अब 5 भन्दा पनि %d integers र %d को ठाउँमा n भनेर राख्ने मेसेज प्रिन्ट भयो अनि हाम्रो एलिमेन्टहरु इनपुट भयो त्यसपछि सर्ट भयो अब फाइनली यहाँनिर चाहिँ प्रिन्ट गराउन लजिक लेख्नु पर्यो प्रिन्ट भन्दा पनि अगाडि मैले printf sorted array भनेर अनि यहाँनिर बेसिकली printf %.3f गर्नु पर्यो 3 डेसिमल प्लेसेस भनेको हुनाले र नम्बर्स I लाई प्रिन्ट गराउनु पर्यो अनि यहाँनिर स्पेस पनि राख्दियौ सो दैट एउटा नम्बर र अर्को नम्बरको बीचमा स्पेस आओस् भनेर र फाइनली प्रोग्राम इन हुनुभन्दा अगाडि एउटा न्यू लाइन क्यारेक्टर राख्थे मैले सेभ गरौँ रन गरौँ रिटर्न 0 रिटर्न लेखेर मात्र छोडेछु मैले रिटर्न 0 save number of elements 6 भने 3.3 23 1 minus 56.7 45 र 0 भने मैले डिसेन्डिङ अर्डरमा 45 अनि त्यसपछि 23 3 1 0 र minus 56.7 भनेर आयो congratulations we solved it let's move on to the next question now यो क्वेशनमा हामीहरुलाई सिलेक्सन सर्टलाई इम्प्लिमेन्ट गर्नको लागि भनेर भनेको छ इट इज जस्ट अनदर सर्टिङ एल्गोरिदम यसमा चाहिँ के हुन्छ त भन्दाखेरि गिवन हाम्रो अरे हुन्छ त्यो अरेलाई हामीहरुले दुईवटा सब अरेको रूपमा हेर्छौं एउटा भने अनसर्टेड सब अरे एउटा चाहिँ सर्टेड सब अरे अनसर्टेड सब अरे चाहिँ हाम्रो इनिशियलाइजेसन गर्दाखेरि जुन हाम्रो गिवन अरे हुन्छ सबै नै हाम्रो अनसर्टेड सब अरे हुन्छ भने सर्टेड सब अरे चाहिँ इम्प्टी हुन्छ किन भन्दा त्यहाँ हाम्रो कुनै पनि एलिमेन्ट सर्टेड भएको हुँदैन भने हामीले सबैभन्दा फर्स्टमा चाहिँ इच इटरेसनमा अनसर्टेड सब अरेबाट सबैभन्दा मिनिमम नम्बर निकाल्छौं र त्यो सबैभन्दा मिनिमम नम्बरलाई चाहिँ लगेर अनसर्टेड सब अरेको सबैभन्दा फर्स्ट एलिमेन्ट भनेको लेफ्ट मोस्ट एलिमेन्टसँग स्वाप गरिदिन्छौं र त्यो स्वाप गरिसकेपछि अब फर्स्ट लेफ्ट मोस्ट एलिमेन्ट चाहिँ हाम्रो सर्टेड हुन गयो त्यही भएर लेफ्ट मोस्ट एलिमेन्ट चाहिँ सर्टेड सब अरेमा जान्छ भने अनसर्टेड सब अरेको साइज चाहिँ एकले घट्छ अब बाँकी अनसर्टेड सब अरे हुन्छ त्यसबाट फेरि सबैभन्दा मिनिमम नम्बर निकाल्छौं त्यसलाई लगेर लेफ्ट मोस्ट अनसर्टेड एलिमेन्टसँग चाहिँ लगेर स्वाप गर्छौं अनि त्यसैगरी हरेक इटरेसनमा चाहिँ गर्दै गर्दै जान्छ अनि एट द एन्ड हाम्रो चाहिँ सबै एरे सर्टेड भइसक्छ सबै एरे नै सर्टेड सब अरे हुन्छ अनसर्टेड सब अरे चाहिँ इम्प्टी हुन्छ लेट्स सी यसलाई हामीले कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ त सबैभन्दा फर्स्टमा इन्ट n पहिलाको जसरी नै printf enter the number of elements scanf %d %n र मैले int भनेर numbers n भनेर लिन्छु
फर्स्टमा मैले इनपुट लिनु पर्यो त्यसको लागि मैले प्रिन्ट एफ गर्छु सबैभन्दा फर्स्टमा इन्टर द नम्बर इन्टर एन एरे भन्नु पर्छ साँच्चै एन एरे अफ %d एलिमेन्ट्स भन्छु र %d को ठाउँमा राख्छु n लाई र i र j भन्ने दुईटा भेरिएबल बनाउँछु अनि फर i इक्वल्स टु 0 देखि i लेस देन n सम्म i प्लस प्लस सबैभन्दा फर्स्टमा चाहिँ इनपुट लिनु पर्यो नि हैन scanf %d एम्परसेन्ड नम्बर्स i मा लगेर राख्ने नाउ सेलेक्सन सर्ट अल्गोरिदममा जान्छौँ हामी सुरुमा हामीसँग n वटा नम्बर्सहरु हुन्छ त्यो n वटा नम्बर्स मध्ये हरेक इटरेसनमा एउटा एउटा नम्बर चाहिँ घट्दै घट्दै जान्छ नि हाम्रो अनसर्टेड सब अरेमा चाहिँ हैन भनेपछि हाम्रो नम्बर अफ इटरेसन चाहिँ हाम्रो n पटकसम्म चलाउनु पर्छ भनेपछि फर i इक्वल्स टु 0 देखि i लेस देन n सम्म i प्लस प्लस भनेर हरेक इटरेसनमा चाहिँ हाम्रो फर्स्टको i वटा नम्बर्सहरु पहिले सर्टेड भइसकेको हुन्छ फर एक्जाम्पल सबैभन्दा फर्स्टमा चाहिँ i इक्वल्स टु 0 भएको हुनाले यो बेलामा अगाडिपट्टि कुनै पनि एलिमेन्ट चाहिँ सर्टेड भइसकेको छैन 0 वटा छ सर्टेड एलिमेन्टहरु अरु सबै अनसर्टेड छ यदि i इक्वल्स टु 1 भन्नुको मतलब एउटा चाहिँ सर्ट भइसक्यो भन्ने हुन्छ त्यो भएर हामीले एजुम गर्दाखेरि चाहिँ सबैभन्दा मिनिमम नम्बर चाहिँ हामीले i भन्ने इन्डेक्समा छ भनेर एजुम गर्छौं सबैभन्दा फर्स्टमा त्यो भएर त्यो मिनिमम इन्डेक्समा चाहिँ मैले स्टोर गर्छु कहाँ गयो मिनिमम इन्डेक्स इक्वल्स टु i भनेर भन्छु यो चाहिँ किन भन्दाखेरि नम्बरलाई स्वप गर्नको लागि कुन कुन इन्डेक्सलाई चाहिँ स्वप गर्ने भनेर इन्डेक्स चाहिँ चाहिन्छ नि त हामीलाई हैन त्यो भएको हुनाले मिनिमम इन्डेक्स भने चाहिँ हाम्रो i हुन्छ भनेर मान्छु मैले किन भन्दा i भनेकै व्हिच ह्यापन्स टु बी यो इटरेसनको लागि सबैभन्दा लेफ्टमोस्ट अनसर्टेड एरे को एलिमेन्ट हो सबैभन्दा लेफ्टमोस्ट अनसर्टेड एलिमेन्ट चाहिँ हाम्रो i भन्ने इन्डेक्सले दिन्छ र लुप चलाउँछौं हामीले फर j इक्वल्स टु i प्लस 1 देखि किन भन्दा i सम्म त हाम्रो सर्टेड भइसक्यो अब त्यो भन्दा जस्ट नेक्स्ट एलिमेन्ट देखि चाहिँ हामीले चेक गर्दै जानु पर्यो हैन कहिले सम्म त भन्दा लेस देन n सम्मै पुग्नु पर्यो सबैभन्दा लास्ट नम्बर सम्मै j प्लस प्लस गर्नु पर्यो र यहाँनिर चाहिँ अब चेक गर्नु पर्यो चेक फर द मिनिमम भ्यालु एक्चुअली हामीले मिनिमम चाहिँ एउटा कुनै पर्टिकुलरलाई एजुम गरेको छौं र यदि त्यो मिनिमम भन्दा पनि सानो भेटियो भने चाहिँ मिनिममलाई हामीले अपडेट गर्नु पर्यो तर मिनिमम भन्दा सानो भेटेको छैन भने मिनिमम त्यही नै रहिराख्यो भन्ने बुझिन्छ हैन हामीले कम्प्युटर प्रोग्राममा सधैँ लार्जेस्ट स्मलेस्ट यस्तो टाइपको निकाल्नु पर्यो भने एजम्पसन के गर्छौं त भन्दाखेरि सबैभन्दा फर्स्ट एलिमेन्टलाई पहिला लार्जेस्ट भन्छौं त्यसपछि हरेक एलिमेन्ट सँग चाहिँ हामीले लार्जेस्टलाई कम्प्यारिजन गर्दै जान्छौं यदि लार्जेस्ट भन्दा पनि अझै लार्जर आयो भने चाहिँ हामीले त्यो लार्जेस्टलाई स्वप गर्दिन्छौं न्यू लार्जेस्ट नम्बरसँग हैन त्यसरी नै हामीले इटरेट गर्दै जान्छौं भने अब यहाँनिर पनि मिनिमम निकाल्नको लागि सबैभन्दा फर्स्टमा ith इन्डेक्सको एलिमेन्ट चाहिँ मिनिमम हो भने त्यो भने अनसर्टेड सब अरेको फर्स्ट एलिमेन्ट चाहिँ मिनिमम हो भने अब त्यसपछि एउटा एउटा एलिमेन्टसँग चेक गर्दै जान्छु र चेक चाहिँ के गर्छु भन्दाखेरि इफ नम्बर्समा भएको jth एलिमेन्ट चाहिँ यदि नम्बर्समा भएको मिनिमम इन्डेक्समा भएको नम्बर भन्दा यदि सानो हुन्छ भने त्यो भने त हामीले मिनिमम भनेर भनेको नम्बर भन्दा पनि सानो नम्बर भेटियो अब चाहिँ हामीले मिनिमम इन्डेक्स भनेको अब i j हैन अब चाहिँ j हो किन भन्दा यो j भन्ने इन्डेक्समा भएको नम्बर चाहिँ मिनिमम इन्डेक्समा भएको नम्बर भन्दा पनि अझै सानो भेटियो हैन त्यही भएर हामीले अपडेट गर्नु पर्यो ओके फर्स्ट इटरेसनमा हाम्रो लेफ्टमोस्ट अनसर्टेड एलिमेन्ट देखि राइटमोस्ट अनसर्टेड एलिमेन्ट सम्म चाहिँ सबै हाम्रो चेक हुँदै गइसक्यो र यहाँ पुगेपछि अब हामीले एउटा इटरेसन सकिनु भन्दा अगाडिपट्टि स्वप चाहिन्छ कि चाहिदैन त हामीले डिसाइड गर्नु पर्यो है स्वप चाहिँ कसरी चाहिन्छ कि चाहिदैन कसरी भन्ने त चेक इफ स्वप इज निडेड भनेर स्वप चाहिँ त्यति बेला चाहिन्छ जति बेला मिनिमम इन्डेक्स भन्ने चाहिँ i सँग बराबर हुँदैन त्यसको मतलब चाहिँ के भन्दा हामीले फर्स्टमा मिनिमम इन्डेक्सलाई i सँग इक्वल टु भनेर भनेको थियौं यदि यहाँनिर कतै पनि त्यो मिनिमम इन्डेक्स यसरी j मा चेन्ज भएको छैन भने त यहाँ पुग्दासम्म पनि मिनिमम इन्डेक्स i नै बसिराख्छ नि त हैन भने यदि मिनिमम इन्डेक्स i नै बसिराखेको छ भन्नुको मतलब त हामीले अपडेटै गराएको छैन भन्नुको मतलब त त्यहाँ स्वप निडेड पनि भएन किन भन्दा मिनिमम इन्डेक्स हामीले जुन एजम्पसन गरेको थियौं त्यो एजम्पसन नै करेक्ट छ भन्ने चाहिँ अर्थ लाग्यो नि त त्यो भएको हुनाले अब यदि यो छैन भने मात्र चाहिँ स्वप निडेड हुन्छ
र त्यो स्वाप चाहिँ बेसिकली कुन कुन बिट स्वाप हुनु पर्यो भन्दा मिनिमम अनसर्टेड एलिमेन्ट जुन छ है सबैभन्दा मिनिमम स्मलेस्ट अनसर्टेड एलिमेन्ट त्यो र हाम्रो लेफ्टमोस्ट अनसर्टेड एलिमेन्ट चाहिँ स्वाप हुनु पर्यो लेफ्टमोस्ट अनसर्टेड एलिमेन्ट भने हाम्रो नम्बर्स आई हो र मिनिमम अनसर्टेड एलिमेन्ट अथवा स्मलेस्ट अनसर्टेड एलिमेन्ट भनेको चाहिँ नम्बर्स विथ इन्डेक्स मिन इन्डेक्स हो है त्यही भएर फर्स्टमा चाहिँ हाम्रो टेम्प भनेर बनाउँछु म एउटा भेरिएबल जसले नम्बर्स आई लाई स्टोर गर्छ नम्बर्स आई भन्नुको मतलब लेफ्टमोस्ट अनसर्टेड एलिमेन्ट अनि नम्बर्स आई भने लेफ्टमोस्टमा लगेर चाहिँ राखेँ मैले नम्बर्स मिन इन्डेक्स भनेर यो भने हाम्रो स्मलेस्ट अनसर्टेड एलिमेन्ट भयो र स्मलेस्ट अनसर्टेड एलिमेन्ट भएको ठाउँमा चाहिँ फेरि ल्याएर लेफ्टमोस्ट नम्बर्स आई भन्न चाहिँ मैले टेम्प भन्नु पर्यो त्यो टेम्प भनेकै लेफ्टमोस्ट हाम्रो अनसर्टेड एलिमेन्ट थियो नि त हैन लेफ्टमोस्ट अनसर्टेड एलिमेन्ट यो गरेपछि स्वाप पनि हाम्रो कम्प्लिट भयो र फाइनली हामीले प्रिन्ट गराउनु बाँकी रह्यो प्रिन्ट एफ sorted array भनेर and then for I equals to 0 देखि I less than n सम्म I plus plus printf %d space र यहाँ ल्याएर राखेँ numbers I लाई र finally printf गरे \n भनेर Okay, I hope the program is correct. यहाँनिर एउटा ब्राकेट छुटेछ है सेभ र रन गरेँ एकचोटिमै रन भयो भने कति खुसी लाग्छ कि प्रोग्राम 6 3 23 1 minus 56 45 0 minus 56 23 1 एकचोटिमै रन भयो भनेर खुसी भएको थिएँ तर रन चाहिँ भयो करेक्ट एन्सर चाहिँ आएन किन आएन त लेट्स सी मैले यहाँ प्रब्लम भेटाएँ किन भन्दा हामीले यो जुन हाम्रो प्रिन्ट गराउने पार्ट छ सर्टेड एरे प्रिन्ट गराउने त्यो भने त हाम्रो यो सिलेक्सन सर्ट अल्गोरिदम जुन छ यो रन गरेको जुन फर लुप छ यो फर लुप है यो फर लुप भन्दा बाहिर आएर चाहिँ लेख्नुपर्ने मैले भित्रै लेखिदिन्छु कि यहाँ चाहिँ लेख्नुपर्ने हो नि त त्यसलाई अब चाहिँ रन हुन्छ होला करेक्टली लेट्स सी यदि रन भएन भने पनि फेरि चेक गरौँला के छ र है 6 3 23 1 minus 56 45 0 minus 56 0 1 3 23 45 okay हाम्रो ascending order मा sort भयो so that was it for the selection algorithm पनि हामीले most of the time use गर्दैनौं large scale मा किनकि यसको पनि हाम्रो complexity चाहिँ n squared नै हुन जान्छ तर for the sake of the learning हैन हामीले यो लुपहरु नेस्टेड लुपहरु अनि एरे को बारेमा सिक्दाखेरि चाहिँ it serves the purpose आजको भिडियोको लागि यति नै गरौँ यदि यो भिडियो मन पर्यो भने प्लिज लाइक गर्न चाहिँ नबिर्सनु होला आफ्नो के कन्फ्युजन्सहरु छ भने अथवा मलाई केही कुराहरु भन्नु मन छ भने कमेन्ट्समा लेखेर आएर चाहिँ राखिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुस् शेयर गर्न नबिर्सनुस् Stay happy, stay safe. I will see you in the next video. Have a nice time.